ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भक्तवृन्दहरू, चतुर्मास भागवतको रहस्यमय कथाहरू श्रवण गर्दै तपाईँ र हाम्रो आजको यात्रा भाग 54 मा आइपुगेको छ र आजको कथाको सत्सङ्गको प्रतीक्षारत रहनुहुने विश्वभरिबाट आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबै आस्थावान श्रद्धावान र चतुर्मास भागवतको पावनमय कथा श्रवण गरिराख्नुहुने नियमित र नवीनतम दर्शकवृन्दहरूलाई आजको यो कथा श्रवण गराउनुभन्दा पहिले सर्वप्रथम म कुबेर सुवेदीको तर्फबाट जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दछु। आज साह्रै राम्रो एउटा कथा सुनाउन मन लाग्यो। हिजोको त्यो सेठजीले दुध खुवाएको प्रसङ्गमा त कति धेरैले आज पनि मलाई फोन पनि गर्नु, बडा आनन्द लाग्यो यार, सबैले कमेन्ट पनि साँच्चै नै हो भक्तवृन्दहरू। आज भगवानको इच्छा भएर यो आनन्द आइरहेको छ। हाम्रो पनि जन्म जन्मान्तरका कल्मसहरू पापहरू सबै समाप्त भइरहेका छन् अनि न भगवानको कथामा रुचि बढिरहेको छ, प्रगाढ बढिरहेको छ। न कहीँ भजन कीर्तन चल्छ बिचमा, न कुनै गाना बजाना छ, तर पनि कति आनन्द आइरहेको छ। आज तपाईँ हामीलाई यो सबै पूर्व जन्मका सञ्चित कर्महरू सुदृढ भइरहेका छन् अनि कल्मसहरू पनि सबै समाप्त भइरहेका छन्। आउनुहोस् ती ऋषिहरूलाई वन्दना गरौँ आज, किनभने आज सप्त ऋषि सहित अरुन्धतीको पूजा हुँदैछ, जसलाई हामी ऋषि पञ्चमी भन्छौँ। तर यसपालिको पूजा हामी घरमा गरिरहेका छौँ, मनमा गरिरहेका छौँ, भावनामा गरिरहेका छौँ। आज ऋषिहरू नभएको भए नि, आज हाम्रा ऋषिहरूले रिसर्च नगर्नु भएको भए नि, आज वैज्ञानिकहरू पनि अलमल्ल पर्थे होला। गोविन्द भगवानको हैन, नारीहरूको जीवनमा लगभग 10 वर्षदेखि 12 वर्ष 13 वर्षदेखि सुरु हुने मासिक धर्म लगभग 50-52 वर्षको अवधिमा रहने यो मासिक धर्मलाई पनि, मासिक अवस्थालाई पनि धर्मसँग तुलना गरेर नि हाम्रा ऋषिमुनिहरूले अनि अहिले वैज्ञानिकहरूले पनि, अहिलेका रिसर्चकर्ताहरूले पनि त्यो खोज अनुसन्धान गरे र कतिवटा कुराहरू हाम्रो स्वास्थ्यसँग पनि जोडिरहेका छन् र हाम्रा धर्मदर्शनहरूले, हाम्रा ऋषिहरूले पनि स्वास्थ्यसँगै जोडेका हुन्। त्यो पाप लाग्छ भन्नुको अर्थ स्वास्थ्य हो नि त। पाप भनेको रोग हो, पाप भनेको चाहिँ गलत हो, पाप भनेको त्यो मरे पछाडि भोग्ने पाप पाप भनेको होइन त हाम्रा ऋषिमुनिहरूले। त्यतिखेरको अवस्थामा भाषा त्यो थियो, शैली त्यो थियो। अब आज ती ऋषिहरूको पूजा गर्दैछौँ अनि अरुन्धतीको पनि हामी पूजा गर्छौँ। एउटा शङ्का लाग्दैन तपाईँहरूलाई कहिले पनि, जस्तो के भने दर्शकवृन्दहरू, यत्रा धेरै ऋषिका पत्नीहरू छन् होइन, तर ऋषिका पत्नीहरू छन्, उनीहरूको चाहिँ पूजा भएकै थाहा छैन। त्यसले अरुन्धतीले चाहिँ के गरेर पूजा गरिन्, किन पूजा गरे होला भनेर कहिले अरुन्धती सहित सप्त ऋषि भ्यो नमः भनेर 7वटा कुशका थुप्रा बनाएर अरुन्धती सहित हामीले पूजा त गऱ्यौँ। तर यो अरुन्धतीकै किन पूजा गर्नु? अरूका पनि त पत्नी थिए नि, भरद्वाजका पनि थिए, कश्यपका पनि पत्नी थिएनन् र थिए उनीहरूका पनि, विश्वामित्रका पनि थिए, गौतमका पनि थिए, सबैका थिए। तर अरुन्धती सहित किन भन्यो? आज यो प्रसङ्ग पनि यहाँहरूलाई म श्रवण गराउँछु, जसले गर्दा अरू धेरै आनन्द पनि हाम्रो जीवनमा रहनेछ। अब एउटा कुरो भनिहाल्नु, वास्तवमा अहिले ध्रुव ताराका वरिपरि जुन अहिले श्वेतवाराह कल्प चलिरहेको छ, सप्त ऋषिहरू जो हामी पूजा गर्छौँ नि, यो अहिले हाम्रो चलेको चाहिँ यो कल्प भनेको श्वेतवाराह कल्पे। गुरुहरूले सङ्कल्प गर्दा भन्नुहुन्छ नि, श्री श्वेतवाराह कल्पे वैवस्वत मन्वन्तरे 28तमे युगे भन्छौँ नि हामी। त यो श्वेतवाराह कल्पका सप्त ऋषिहरू हुनुहुन्छ। उहाँहरूको नाम हो कश्यपोत्री भरद्वाजो, विश्वामित्रोऽथ गौतमः, जमदग्नि वसिष्ठश्च, साध्वी चैवाप्यरुन्धतिः। कश्यप ऋषि हुनुहुन्छ सप्त ऋषिहरूमा, अत्रि हुनुहुन्छ, भरद्वाज मुनि हुनुहुन्छ, विश्वामित्र हुनुहुन्छ, गौतम हुनुहुन्छ, जमदग्नि हुनुहुन्छ, वसिष्ठ ऋषि सहित 7 ऋषि र अरुन्धती सहित यस कल्पमा उहाँहरूको पूजा गरिने दिन आज। अब नि ऋषिहरू भनेको को हो भन्दा, ऋषयो मन्त्रद्रष्टारः ज्ञान संसारयो पारङ्गता भनेर भनेको छु। यानी कि ऋषिहरूलाई मन्त्रद्रष्टा, त्रिकालवेत्ता, भविष्यद्रष्टा र संसारको गतिलाई बुझ्ने हैन, अनि सोही अनुसार संसारलाई पनि सतमार्गमा डोर्याउने हो, नयाँ नयाँ विषयहरूको ज्ञान दिनुभयो।
विषय अनि भविष्यमा के हुँदैछ त्यसबाट लोक कल्याणको उपयोगी उपाय बताउनुभयो। यो भागवत पनि त वेदव्यासीले दिनुभएको, उहाँ पनि त ऋषि हुनुहुन्थ्यो। संसारलाई युगौँ युगसम्म बाटो देखाउने हाम्रा शास्त्रहरू नै हुन्, ऋषि मुनिहरू नै हुन् सर्जका यहाँ। त्यसैले भक्तवृन्दहरू संसारको कल्याण र शाश्वत सत्यलाई जीवन्त राख्न परब्रह्म परमात्माले वेदादि शास्त्रहरूको उपदेश गर्नुभएको हो। यस कारणले गर्दा त्यो मन्त्र विज्ञान ती हाम्रा ऋषि मुनिहरूको जान्दा जान्दै पनि त्यो प्राप्तिको लागि हजारौं वर्ष हाम्रा ऋषि मुनिहरूले तपस्या गर्नुभयो, ती मन्त्रहरूसँग साक्षात्कार गर्नुभयो, ती ज्ञानहरू हामीलाई दिनुभयो। कति बजे नुहाउने नभए थाहै थिएन, 2-3 बजे नुहाएको स्नान हुँदैन। हाम्रा ऋषि मुनिहरूले भनिदिनु भयो नि त हैन, 2-3 बजे नुहाइयो भने त दिउँसोको 2-3 बजे नुहाइयो भने स्नान हुँदैन, त्यो चाहिँ नुहाएको मात्रै हो। तर बिहान उठ, एकादशी भयो बिहान उठ, चाडपर्व भयो बिहान उठ, सूर्योदय सँगसँगै त्यो के भयो, स्नान भयो। हामीलाई शास्त्रले भन्दै हैन, कतिखेर ऐना हेर्दा तिमीलाई राम्रो हुन्छ, कतिखेर टीका लगायो भने तिम्रो अध्यात्ममा आत्माको दर्शन हुन्छ। कसले भन्यो त हामीलाई? ऋषि मुनिहरूले हो, उहाँहरूले रिसर्च गर्नुभयो। त्यसैले हाम्रा वैज्ञानिक त उहाँहरू नै हो भक्तवृन्दहरू। अब त्यस कारणले गर्दा लोक कल्याणका लागि हाम्रा ऋषि मुनिहरू जन्मिनु भयो, उहाँहरूले दिनुभयो ज्ञान। तर हाम्रा ऋषि मुनिहरूलाई दिएको ज्ञान अहिलेका मान्छेहरूलाई अब कसैलाई है, तपाईँ हामी त कतिखेर यो आदि चतुर्मासको कथा सुनाउनु होला भनेर बडा धेरै यहाँहरूलाई आनन्द भइरहेको छ। मलाई पनि त्यही भाव हुन्छ, यो भइसक्यो, यो आनन्द आइसक्यो। तर अब परमात्माको दर्शनको लागि यो जीवात्मा, यो अन्तरात्मा लागि परिरहेको छ, नभए हो नि त होइन, झन्झट हुनुपर्ने। तर कसैलाई लागेकै छैन, हामीलाई आनन्दको अनुभूति भइरहेको छ। यानि कि कल्मसहरू सकियो भने न कथामा आनन्द आउँछ, नभए त जब निन्द्रा लाग्छ क्या। गोविन्द भगवानको हो। एकजना आमा भन्नुहुन्थ्यो अरे क्या, एक ठाउँ पुराण हुँदो रहेछ होइन, पुराण सुन्न जानु हुँदो रहेछ। घरमा चाहिँ निन्द्रै नलाग्ने, पुराणमा गएर झ्याप झ्याप ऊँग लागिहाल्यो क्या। अनि त्यस पछाडि 2-4 दिन पछाडि गुरुजीले भन्नुभयो, होइन सबैजना आएर कथा सुन्छन्, आमालाई मजाले निन्द्रा लाग्छ। आमा के भएको तपाईँलाई यो भनेर भन्दा, खोइ हो गुरुजी, घरमा त निद्राको गोली खान्छु, निद्रै लाग्दैन। कथामा आयो कि कथा सुन्न आयो कि झ्याप झ्याप निन्द्रा लाग्छ, झ्याप झ्याप ऊँग मात्रै आउँछ भनेर भन्नुभयो। गुरुजीले भन्नुभयो, आमा तपाईँ पुराण त सुन्न आउनु हुँदो रहेछ, तर यो सबै विषय वासना संसारका सबै जालुहरू बोकेर आउनु हुँदो रहेछ, त्यही भएर तपाईँलाई निन्द्रा लाग्यो। कसरी गुरुजी भन्नुभएको छ? तपाईँलाई 1-1 का नोटका चाहिँ हुन्छ त्यो नोट, 1-1 का नोटका गड्डी दिन्छु, यो पुराण सुनिन्जेल 1 लाखौं लाख दिन्छु, यो गनेर लैजानु हो, यो पैसा तपाईँको हो भनेर भन्यो भने निन्द्रा लाग्छ कि लाग्दैन भनेर सोध्नु भएको। आमाले भन्नुभएछ, आम्मै गुरुजी 1-1 का नोट हुनु, त्यो पनि तेरो गनेर लैजा भन्देनु। निन्द्रा आयो भने पनि भागिहाल्छ, निन्द्रा आयो भने पनि भाग्छ। अगाडि हजार का नोटहरू गन्दा कसैलाई निन्द्रा लागेको छ आजसम्म भन्नु त? पैसा गन्दा कसैलाई निन्द्रा लागेको छ? छैन। अनि त्यसो भएको हुनाले पैसा गन्दा निन्द्रा लाग्दैन आजसम्म कसैलाई। अब परमात्माको कथामा तपाईँलाई किन निन्द्रा लाग्यो भने तपाईँ कथा त सुन्न आउनुहुन्छ, तर यो कथा मेरो होइन होला, मेरो लागि होइन, फर्ज हो, आउँछन् 7 दिन आउँछन् जान्छन्, यही हो भनेर तपाईँ यसो उपस्थित हुन आइदिनु भएको छ, त्यही भएर तपाईँलाई कथामा निन्द्रा लागेको। यो कथा मेरो उपासना, मेरो अध्यात्म, मेरो परमात्माको कथा कतिखेर आउला भनेर प्रतीक्षा गर्नुभयो भने तपाईँलाई निन्द्रै लाग्दैन, तपाईँलाई आनन्द त्यो प्रकाट हुँदै जान्छ नि भनेर भन्दैन। घरमा हामीलाई नि कहिले कहिले हाम्रा कार्यले, हाम्रा धन्दाले, हाम्रा व्यस्तताले निदाउन पाउँदैनौँ, तर पनि कथा त्यो हो जहाँ परमात्माको याद भए पछाडि सांसारिक सुखको अनुभूति समाप्त भएर जान्छ। त्यसैले आधी घण्टाको यो सत्सङ्गमा हो, मैले यहाँ न आफ्नो प्रशंसा गरिरहेको छु, न हजुरहरूको प्रशंसा गरिरहेको छु, न के भइरहेको छ, तपाईँ र हामी बीचको जुन ज्ञान आज नजिक भएको छ, जो आनन्दको अनुभूति भएको छ, कुनै न कुनै रूपमा प्रकट भइरहेको छ। आज मैले अलिकति प्रसङ्ग यो जोडिरहेको छु, एउटा कथा सुनाउँछु, जो कथा फेरि जीवनमा मैले पनि सुनाउन पाउँदैन होला। आज ऋषि पञ्चमी भएर ट्याक्कै याद आयो, अरुन्धतीको कथा सुनौ न। आज अरूको त कथा हामीले सुनेकै छौँ नि, फेरि भोलि सुनिहाल्छौँ नि। र हामीलाई ऋषि मुनिहरूले जुन दिनुभयो त्यो हाम्रो सदैवको लागि हो। त्यसकारण आजकल अलिकति हामीले इङ्ग्लिस पढ्यौँ भन्दैमा होइन, हामीलाई चाहिँ त्यो आस्थालाई अनास्था गर्ने यो भाव नहोस् हाम्रो हृदयमा। ऋषि मुनिहरूको कुरो त मन पर्दैन तिनीहरूलाई, जो सिसाको मुनि बस्छन्, सिसी मुनि भयो नि त आजकल त।
सबै बोतल फिजाएर वरिपरि बसेपछि अनि ऋषिहरूले राम्रा कुरा दिएको, ज्ञान मार्गमा लगाएको, भक्ति मार्गमा दिएको त उनीहरूलाई मन पर्दैन। त्यसैले जय जयकार गरौँ, गोविन्द भगवानको जय हो। अब एउटा कुरा, आज ऋषि पञ्चमी, ल ऋषिहरूले त हामीलाई धेरै ठुलो योगदान दिनुभयो, त्यसैले हामीले पूजा गर्यौँ है। तर अरुन्धतीको त कुरो त खै कहीँ पनि सुनेकै छैन आजसम्म। तर ती 7 वटा ऋषिसँगै अरुन्धतीलाई चाहिँ किन राखेको? अरू पनि त ऋषिका पत्नीहरू थिए, उनीहरूको चाहिँ किन पूजा नगरेको जरुर लागिरहेको छ हामीलाई। अब यस विषयमा एउटा कथा सुनाउँछु। एकचोटि के भयो भने दर्शकवृन्दहरू, वशिष्ठ ऋषिकी पत्नीको नाम हो अरुन्धती। आज भन्छौँ नि हामी अरुन्धती सहित सप्त ऋषिभ्यो नमः भन्छौँ हो। र यी वशिष्ठ ऋषि बडा त्यागी, बडा तपस्वी, भजनानन्दी हुनुहुन्थ्यो। हेर्नु है अरुन्धतीको कथा। र वशिष्ठ ऋषिकी पत्नीको नाम थियो अरुन्धती। अरुन्धती र वशिष्ठ गुरुसँगै हुनुहुन्थ्यो। वशिष्ठ ऋषिको त्यागलाई, तपस्यालाई हेर्नको लागि एकचोटि के भयो भने माथिबाट स्वर्गबाट इन्द्र आउनु भएछ। इन्द्र आए वशिष्ठ ऋषिको आश्रममा। अनि अग्निदेव पनि आउनु भयो। अग्निदेव पनि आउँदै हुनुहुन्छ कहाँ? वशिष्ठ ऋषिको आश्रममा। त्यति मात्रै होइन, साक्षात् भगवान सूर्यदेव पनि वशिष्ठ ऋषिसँग आइपुग्नु भयो उहाँको आश्रममा। तिनैजना। तर उहाँहरूले विचार गर्नुभयो वशिष्ठ ऋषि तपस्वी हुनुहुन्छ, त्यसो भएको हुनाले हामी एक काम गरौँ। तिनैजनाले सल्लाह गर्नुभएछ। सूर्यले पनि सूर्यको रूप लिएर नजाने है, अनि बहुत ध्यान दिएर सुन्ने है प्रशंसा। अनि त्यस पछाडि गएर इन्द्रले पनि भने म इन्द्रको रूप लिएर जान्न, वशिष्ठ गुरुले चिन्नुहुन्छ। अग्निले पनि म मेरो रूप लिएर जान्न। कुन रूपमा जाने त भन्दा ब्राह्मणको रूप धारण गरेर जाम भने। र वशिष्ठ ऋषिको आश्रममा तीनैजना देवताहरूले ब्राह्मणको रूप धारण गरेर आउनुभएको थियो वशिष्ठ ऋषि र अरुन्धतीको चरित्र हेर्नको लागि। गोविन्द भगवानको जय हो। वशिष्ठ ऋषिको आश्रममा रूप बदलेर आउट वेशमा आउनुभयो। तर त्यो तपस्याले, त्यो साधनाले थाहा पाउनु भयो। वशिष्ठ ऋषिले अनि आउनुहोस् गुरु, स्वागतम, हजुरहरूलाई सुस्वागतम। आज ब्राह्मणहरूले दर्शन दिनुभयो, ब्राह्मणको रूपमा मलाई दर्शन दिनुभयो हजुरहरूले। हुन त मलाई एउटा कुरो यो लागिरहेको छ, वशिष्ठ गुरु भन्नुहुन्छ है तिनैजना देवताहरूलाई ब्राह्मणको रूपमा छन्। यो मलाई हजुरहरूले ब्राह्मणको रूप धारण गरेर यो देखाउनुको कारण अरू केही होइन, यो संसारमा ब्राह्मणको महिमालाई उजागर गर्नको लागि देवताको रूप धारण गरेर आउनुभयो। यानि कि देवता भन्दा पनि ब्राह्मण श्रेष्ठ हुन्छन् भन्नको लागि तपाईँ ब्राह्मणको रूप धारण गरेर आउनु भएछ, स्वागत छ भन्नुभयो। देवताहरू मुखामुख गरे। यी वशिष्ठ ऋषिले कसरी थाहा पाए हामीलाई भने? भक्तवृन्दहरू, यिनले कसरी चिने हामीलाई? नचिन्नु पर्ने। अब ती वशिष्ठ गुरु बुढो हुनुहुन्थ्यो। यति भन्ने बित्तिकै अब इन्द्र पनि गए, आसनमा बसे। त्यस पछाडि गए अग्नि पनि गए, सूर्य पनि गएर आसनमा बस्नुभयो। तिनैजनाले सल्लाह गर्नुभयो। वशिष्ठ गुरुले अब हामीलाई चिन्नुभयो, जानिहाल्नुभयो। अब आफ्नै स्वरूपमा आउन त भनेर फेरि इन्द्र नै भए। उनको जस्तो हात गोडा रूप थियो। अघि चाहिँ आउँदा ब्राह्मण थिए, चिन्नुभयो नि त, चिन्नुभयो भन्ने भयो। अनि चिन्नु पनि भयो उहाँले आफ्नो साधनाले, किनकि उहाँको चरित्र हेर्न आउनुभएको थियो। सूर्य भगवान पनि आफ्नो स्वरूपमा आउनुभयो, अग्नि पनि आफ्नो स्वरूपमा आइ बसे त्यहाँनिर। अब वशिष्ठ ऋषि जो हुनुहुन्थ्यो भने उहाँलाई आज मेरो सौभाग्य हो। किन? आज यत्रो मेरो घरमा परम सौभाग्यले ऋषिहरू आउनुभयो, भगवानहरू आउनुभयो। वशिष्ठ गुरु भन्नुहुन्छ मेरो साक्षात् द्वारबारमा, मेरो कुटीमा, मेरो द्वारमा साक्षात् अग्नि अनि इन्द्र सूर्यदेव आउनु भएको छ। त्यसो भएको हुनाले एउटा रहर लागेछ उहाँलाई। फेरि देवताहरू त झलमल्ल परेका हुन्छन् नि त, रूप राम्रो हुन्छ नि त। अनि उहाँले विचार गर्नुभएछ मेरी पत्नी पनि यही छ, अरुन्धती बडा सुन्दरी छिन् नि। अनि उहाँले विचार गर्नुभएछ, एउटा भावना जागेर आयो, मेरी पत्नी अरुन्धतीको परीक्षा लिनु पर्यो। यिनको भावना के छ, मनको भावना के छ, यो परीक्षा लिनु पर्यो। अनि
वशिष्ठ ऋषिले भन्नुभयो यही चाहिँ मन यिनको भावना के छ देवताहरूलाई देख्दा के सोच आएको होला भनेर वशिष्ठ ऋषिले भन्नुभयो अरुन्धती भन्नुभयो। अरुन्धती भित्र छिन् हजुर भनेर भन्यो। अनि हेर दैव संयोगले आज देवताहरू हाम्रो घरमा आउनु भएको छ, यो हाम्रो सौभाग्य हो, एक काम गर न अरुन्धती भनेर भन्नुभएको छ। हजुर भन्नु न म गरिहाल्छु भनिन् अरुन्धतीले भित्रबाट बडा मिठो मधुर स्वरमा। अनि थाहा छ भक्तवृन्दहरू वशिष्ठ ऋषिले भन्नुभयो अरुन्धती त्यो मैले भित्र यसो पूजा गर्ने गरेको छु नि त्यहाँ एउटा कलश छ, तामाको कलश छ। हजुर हजुर थाहा छ भनिन् उनले अरुन्धतीले। त्यस पछाडि गएर तिमीले त्यो कलशलाई राम्ररी बाहिर साफ गर, भित्र पनि सफा बनाऊ, बाहिरबाट रङ लगाऊ, तर पानी नलिकन आऊ, चिसो बनाऊ है त। चिसो बनाएर खाली त्यो कलश लिएर आऊ, श्रृङ्गार पेटार चाहिँ गर भन्नुभयो अरुन्धतीले। त्यो कलश लिएर आऊ भन्नुभयो। अनि अरुन्धतीले त्यस्तै गरेर सफा सुग्घर गरिन्, चिसो चिसो बनाइन्, बाहिर श्रृङ्गार पेटार गराएर लिएर आउनुभयो। अरुन्धतीले ऋषिलाई ल्याएर दिनुभयो। अनि वशिष्ठ ऋषिले भन्नुभयो अरुन्धती भने हजुर रित्तै छैन, कलशमा पानी छैन नि भन्दा छैन छैन। अरुन्धतीले भनिन् छैन पानी। त्यसो भए यहीँ बस भन्नुभयो। वशिष्ठ ऋषिकी पत्नी हो नि त अरुन्धती। अनि अरुन्धती पनि त्यहीँ बसिन् सामुन्नेमा। अनि त्यस पछाडि अब वशिष्ठ ऋषिले इन्द्रलाई हेर्नुभएछ, इन्द्रपट्टि हेरेर भन्नुभयो हे देवेन्द्र आज म तपाईँलाई एउटा प्रश्न गर्छु, किनभने तपाईँहरू मेरो द्वारमा आउनु भएको छ, तपाईँहरू तिनैजनालाई म एउटा प्रश्न गर्छु, यसको उत्तर दिनुपर्छ। के प्रश्न? कौतूहल भयो देवताहरूलाई पनि। अनि वशिष्ठ ऋषिले भन्नुभयो तपाईँहरूले यदि साँचो सही जवाब दिनुभयो भने यो खाली कलश छ नि, यो खाली कलशमा पानी भरिन्छ, तर तपाईँहरूले झुटो दिनुभयो भने, यहाँहरूले सही उत्तर दिनु भएन भने यो कलशमा पानी भरिँदैन, साँचो बोल्नुपर्छ। तर वशिष्ठ ऋषिले भनेको कुरो सुन्दा छक्क परे। इन्द्रजी तपाईँ साँचो बोल्नुहुन्छ? अब त्यस पछाडि इन्द्रले भने बोल्छु गुरु, तपाईँ यदि भन्नुहुन्छ भने म बोल्छु, लु भन्नुहोस् के बोल्नुपर्छ, तपाईँको के छ भनेर सोध्नु। अनि वशिष्ठ ऋषिले भन्नुभयो इन्द्रलाई हे इन्द्र तपाईँलाई एउटा कुरो भनिदिनुहोस्, जब यो आश्रममा आउनुभयो म तपस्यामा बसिरहेको थिएँ, तपाईँको मनमा के लाग्यो त, मनले के सोच्यो त्यो भनिदिनु त लु, न ढाँटिकन भन्नु, एक शब्द नलाट्नु, तपाईँको मनले के सोचेको छ त्यो कुरो बताइदिनु भनेर भन्नुभयो। इन्द्रले अब ढाँट्नु पनि भएन, उनले भने मेरो मनमा लागेको कुरो भनौँ भनेर भन्दा मेरो मन एक करती तलमाथि नबनाइकन। त्यस पछाडि इन्द्रले भने महाराज गुरुदेव मैले भने तपाईँको आश्रममा आएदेखि मलाई एउटा मनमा कुरो खेल्यो के ब्राह्मणका छोरा नजन्मिउन्, यो मलाई लाग्यो। यदि ब्राह्मणका छोरा जन्मिहाले पनि मासु खाने जन्मिउन्, मदिरा खाने जन्मिउन्, धुम्रपानमा डुबुन्, मद्यपानमा डुबुन्, मेरो मनमा यो लाग्यो। तपाईँलाई देखेपछि मलाई मेरो मनमा यो भावना लाग्यो र ब्राह्मणका छोरै नजन्मिउन्, कस्तो कुरो सोचेका रहेछन् र हेर्नु, कस्तो सब प्रसङ्गहरू। र मैले मनमा सोचेकै यही हो, छोरा जन्मिँदै नजन्मिउन्, अनि त्यस पछाडि जन्मिहाले पनि मदिरा खाउन्, मासु खाउन्, सबै लुटुपुटुन्, बस यसैमा रहन् भन्ने मेरो एउटा इच्छा छ, मनको इच्छा यही हो भनेर भन्नुभयो। वशिष्ठ ऋषिले भन्नुभयो यस्तो किन त, किन यस्तो लाग्यो त तपाईँलाई, यस्तो सोच्नुभयो किन भनेर वशिष्ठ गुरुले सोद्धा इन्द्रले भने महाराज यदि ब्राह्मणको छोरो जन्मियो, ब्राह्मणको छोरो भनेको फेरि उपाध्याय ब्राह्मण मात्रै नसोच्नु है, ब्रह्मलाई जान्नेवाला, तपस्या गर्नेवाला, भजनानन्दी यदि जन्मियो भने महाराज एउटा कुरो छ समस्या। बोले के भनेर भन्दा त्यो व्यक्तिले तपस्या गर्न थाल्यो, भजन गर्न थाल्यो, यदि धेरै ठुलो कठोर तपस्या गर्यो भने त मेरो इन्द्रको आसन पनि डगमगाइदिन्छ, मेरो आसन खोसिन्छ, मेरो लुटिन्छ, मेरो पद जान्छ क्या। त्यसो भएको हुनाले मैले मनको कुरा नलुकाउनु भन्यो, हजुरले भन्नुभयो मेरो मनको कुरा भने यही हो। हेर्नु त इन्द्रलाई पनि पदको डर रहेछ भने, अनि हाम्रा नेताहरूलाई, हाम्रा मन्त्रीजीहरूलाई कति हाहाकार भइरहेको छ अहिले पद जोगाउनलाई, देश जोगाउने त कुरै छैन। गोविन्द भगवानको यो रीति स्थिति नै बडा विचित्रको छ। इन्द्र पनि त एउटा सत्ता हो नि त। कथा बडो आनन्दको छ है, आज मैले यसैमा कथा सुन्याउने भने
अरुन्धतीको यो कथा सुन्न पाउनु नि आज हाम्रो लागि धन्य हो यो रहस्यभित्र रहेर। अब किन त यस्तो लाग्यो भन्दा त्यो कुरो भयो। अनि अरुन्धती भन्नुभयो, अब इन्द्रले कुरा सके हजुर भनेर भने, त्यो कलशमा हेरे त पानी भरियो कि भरिएन भनेर सोध्नु भएछ। अनि यसो अरुन्धतीले हेरे कि त्यो कलशमा त पानी त आधा जति, त्यो 4 भागको 1 भाग त पानी भरियो। आयो आयो महाराज, पानी आयो पतिदेव। साँचो बोल्नु भएछ इन्द्र, तपाईँले ढाट्नु भएन, मनको कुरो बोल्नु भयो, ढाट्नु भएन तपाईँले। ल तपाईँले धन्य सत्य बोल्नुभयो, त्यसैले यो कलशमा 1 भाग पानी भरियो। अब अग्नितिर फर्किनु भएछ, अग्नि पनि थिए नि त अग्निदेव। लु तपाईँ पनि अब नढाँटिकन भन्नुहोस्, तपाईँले चाहिँ यो आश्रममा आएदेखि तपाईँले मनमा के सोच्नुभयो त्यो कुरो बताइदिनुहोस् भनेर भन्नुभयो। अनि अग्निदेवले भने महाराज म पनि नढाँटिकन भन्छु, जबदेखि हजुरको यो आश्रममा आएँ देखेँ मेरो मनमा एउटा सोच भयो के भन्दा ब्राह्मणका एउटा मात्रै छोरा होइनन्, धेरैजना छोरा जन्मिउन्। गोविन्द भगवानको ईश्वरलाई जान्ने, भगवानलाई जान्ने, यज्ञ गर्ने, कार्तिक महिनामा दीपदान गर्ने, अनि त्यस पछाडि गएर भगवानको पूजा गर्ने, गायत्रीको जप गर्ने, तिलको आह्वान गर्ने, यस्ता सन्तानहरू सबैका घरमा ब्राह्मण बनेर जन्मिउन्, ब्राह्मणका पुत्र बनेर जन्मिउन्, अरूलाई गर्न लगाउन्। मैले त यही मनमा सोचेँ। किन हजुर किन यस्तो सोच्नु भयो भनेर भन्दा, किनभने यदि यसरी भजन भयो, यसरी तपस्या भयो, गाईको घिउले हवन भयो, यज्ञ भयो, धूपबाती भयो, के यसरी हजारौं हजार सन्तानहरू जन्मियो भने महाराज संसारमा सबै देवी देवताहरू पुष्ट हुन्छन्, कोही भोको हुँदैनन्, संसार पनि सुखी हुन्छ। संसार सुखी हुन्छ, देवताहरू पनि तृप्त हुन्छन्, म पनि तृप्त हुन्छु। त्यसो भएको हुनाले यो मार्ग लगाउने वाला सन्तान, असल सन्तानहरू सबैको घरमा ब्राह्मण बनेर जन्मिउन्। अरुन्धती वशिष्ठ ऋषिले भन्नुभयो हजुर, उताबाट भनेन हजुर ए हेर न अलिकति कलशमा पानी थप्यो कि थपिएन भनेर भन्नुभयो। अरुन्धतीले यसो हेरिन्, अब त अझै माथि झन्डै आधा घाग्री जति त भरियो, त्यो कलश थियो नि त, आधा घाग्री जति भरियो। अनि अग्निदेव तपाईँले साँचो बोल्नुभयो, झुटो बोल्नु भएन, मनको कुरो बोल्नुभयो, तपाईँले सत्य कुरो बोल्नुभयो। हेर्नुहोस् मान्छेको मनको सोच के हुँदो रहेछ भक्तवृन्द। अनि सूर्यको मुखमा हेर्नु भयो, सूर्य पनि थिए। अनि सूर्यलाई सोध्नु भएछ वशिष्ठ ऋषिले, लौ सूर्य नारायण अब तपाईँको मनमा के लाग्यो त यो आश्रममा आउँदा, त्यो तपाईँको मनमा लागेको कुरो बताइदिनुहोस् भनेर वशिष्ठ गुरुले सोद्धा सूर्यले भन्नुभयो, गुरुदेव मलाई पनि एउटा यस्तो लागिरहेको छ, यो संसारमा यस्ता व्यक्तिहरूको जन्म होस्, चाहे ब्राह्मण होस्, चाहे ईश्वरलाई जान्ने होस्, जुन घरमा औँसी बारिन्छ, पूर्णिमा बारिन्छ, यस्ता व्यक्तिहरूको घरमा जन्म होस्, यस्ता सन्तानहरू जन्मिउन् भन्ने मलाई इच्छा लाग्यो। यस्तो घरमा त्यो एउटा घरमा यस्तो सन्तान हुन्, बिहान उठ्ने बित्तिकै जसले स्नान गर्छ, पूर्वतिर फर्केर सूर्यलाई 1 लोटा जल दिने सन्तान, ओम घृणी सूर्याय नमः, अथवा एहि सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय माम भक्त्या गृहाणार्घ्यम दिवाकर। हजारौं सन्तानहरू यस्ता जन्मिउन् जसले पूर्वतिर फर्केर उदाउँदै गरेका सूर्यलाई अर्घ्य दियो। यस्ता ब्राह्मण हुन्, ईश्वरलाई जान्नेवाला हुन्, यस्ता जन्मिउन्। किन अर्घ्य दिनु पर्यो त वशिष्ठ गुरुले भन्दा सूर्यले भन्नुभयो, म बिहान उदय हुँदाखेरि अनेक प्रकारका असुरहरूले अनेक प्रकारका विघ्न बाधाहरू गरेर बाटो छेक्न खोज्छन्, तमाम प्रकारका हुन्छन् त्यहाँ। मेरो बाटो रोक्ने अनेकौं दुष्टहरू हुन्छन्। म बिहान उदय हुने बेलामा चारतिरबाट मडारिराखेका हुन्छन्, तर पवित्र भाव लिएर सच्चा मनले बिहान सूर्य उदय हुँदाखेरि जुन सन्तानहरूले मलाई अर्घ्य दिन्छन्, त्यो ब्राह्मण हुन् चाहे ईश्वर प्राप्ति गर्ने हुन्, तिनीहरूले दिएको अर्घ्य दिँदा ती असुरहरूलाई वज्रले हाने जस्तै हुन्छ, यति कष्ट हुन्छ, यति पीडा हुन्छ। त्यसैले मलाई उदय हुनको लागि पनि साह्रै सजिलो हुन्छ। यस्ता सन्तानहरू सबैका घरमा जन्मिउन्, यस्ता सन्तानको अभाव कुनै कुलमा नहोस् भन्ने नै लागेको थियो। ओहो, यो कुरो सुन्ने बित्तिकै अनि त्यस पछाडि भन्नुभयो, अरुन्धती हजुर कलशमा हेर न पानी भरियो कि छैन भनेर भन्नुभयो। हुन्छ भने अरुन्धतीले यसो कलशमा गएर हेरेको, अब त 3 भाग पुरै छ, अब त घाँटी झन्डै भरिन लागेछ।
कस्तो आनन्द, झन्डै भरिन लाग्यो। त्यो देखिसके पछाडि वशिष्ठ ऋषिले भन्नुभयो, सूर्यदेव हजुरले पनि ढाँट्नु भएन, हजुरले पनि छलकपट गर्नु भएन, सत्य कुरो भन्नुभयो। त्यसैले यो कलशमा वशिष्ठ ऋषिले भन्नुभयो, अरुन्धती त्यसो भए पानी त भर्नु पर्यो, यो पानी कहाँबाट आयो, कसरी भर्ने भन्दा अरुन्धतीले भनिन्, महाराज यो त हामी सबै अनभिज्ञ छौँ, म पनि के जान्नु र यो सबै कारण हजुर नै जान्नुहुन्छ भनेर भन्दा, त्यसो भए अरुन्धती यसमा पानी त भर्नै छ, अब तिमी पनि भन न त तिम्रो मनमा के कुरा आयो, तिम्रो मनमा के कुरो चाहिँ अहिले उब्जिएको थियो, देवताहरू हाम्रो कुटीमा आउँदा, हाम्रो द्वारमा आउँदा, लौ भन भनेर वशिष्ठ गुरुले सोध्नुभयो। अब भक्तवृन्दहरू अरुन्धतीलाई एउटा अप्ठ्यारो पर्यो के अलिकति अरुन्धतीको यहाँ मन डगमगाएको थियो, मन विचलित भएको थियो। देवताहरू उहाँ घरमा आउँदामा किन आफ्ना श्रीमानको शरीर बुढो थियो, अवस्था वृद्ध थियो, तर देवताहरू तेजिला थिए, धपक्क बलेका थिए, उज्याला थिए। त्यसैले अरुन्धतीको यहाँ मन डगमगाएको थियो, हलचल भयो, अप्ठ्यारो पर्यो। अब भनौँ भने कसरी भनौँ, नभनौँ भने गाग्रीमा पानी नभरिँदैन। मन शुद्ध छ भनौँ भने पानी भरिँदैन, किनकि मन अशुद्ध भयो नि। देवताहरू आउने बित्तिकै ती तेजिलामा मन डगमगायो, विचलित भयो उनलाई, किनभने मनले अनेक प्रकारका पति बनाउन पाइन्छ, मनले अनेक प्रकारका सङ्कल्प गर्न पाउँछ। अरुन्धतीले पनि मनले अनेक प्रकारका देवताहरूलाई देखेर सम्झी, अब गाग्रीमा पानी भर्नै छ, अप्ठ्यारो पर्यो। तर अरुन्धतीले अब ढाँटिनन् अनि भनिन्, पतिदेव मेरो मनमा लागेको कुरो म सुनाउँछु हजुरलाई। मैले अपराध गरेँ भने हजुरले क्षमा गरिदिनु होला, मैले गल्ती गरेँ भने त्यो हजुर क्षमा गरिदिनुहुन्छ, म क्षमाको योग्य छु। अरू वशिष्ठ ऋषिले भन्नुभयो, अरुन्धती भन्न त भन, म तिमीलाई क्षमा गरिदिइहाल्छु नि, के कुरो सोच्यौ तिमीले? अरुन्धतीले भनिन्, प्रभु जब हजुरको शरीर वृद्ध भएको थियो अनि देवताहरूको यो स्वरूपलाई देख्दा मेरो शरीर कता कता मन डगमगायो, मेरो मन कता कता चञ्चल भावमा गयो, क्षमा पाऊँ, मैले मेरो मनमा यो भाव आयो भनेर अरुन्धतीले यति भनिन्। अनि वशिष्ठ ऋषिले भन्नुभयो, मनमा कुरो त अनेक लाग्न पाउँछ अरुन्धती, तर तिमीले सत्य बोलेकी हौ होइन? गाग्रीमा पानी हेर, त्यो कलशको गाग्रीमा पानी हेर्दा त पानी पुरा टिलपिल भरियो, भक्तवत्सल भगवानको त्यो गाग्रीमा पानी टिलपिल भरियो। यति धेरै प्रसन्न हुनुभयो वशिष्ठ ऋषि, यति धेरै प्रसन्न हुनुभयो, किनभने तिमीले कुनै ढाँटिनौ, तिम्रो मन डुलेको कुरो, मन डगमाएको कुरो भन्यौ, त्यसैले म आज प्रसन्न छु। वशिष्ठ ऋषिले आशीर्वाद दिनुभयो अरुन्धतीलाई, भन्नुभयो, सुन मैले तिम्रो मनको परीक्षा लिएको थिएँ र किनभने बल जपतमा यदि कुनै नारीलाई कुनै दुष्टहरूले अपहरण गरेर लिएर जान्छ भने उनीहरूको सतीत्व कहिले पनि नष्ट हुँदैन, तिमीले कहिले झुट बोलिनौ। त्यसैले नारीहरूले कहिले कहिले हेलाको पात्र हुनुपर्छ, कुनै दुष्टहरूबाट लुटिनुपर्छ, तर म आशीर्वाद दिन्छु त्यस्ता नारीहरूको सतीत्व कहिले पनि यो धरतीमा समाप्त हुँदैन। जबसम्म मन डोल्दैन, तबसम्म मन एक आपसमा भौतारिँदैन, तबसम्म कुनै दुष्टात्माहरूले लुट्न खोज्दा पनि सतीत्व नष्ट नहोस्। हे अरुन्धती, तिमी जस्ती पत्नी कसैका पनि हुन सक्दैनन्, मैले तिमीलाई पाएँ, धन्य भएँ, म तिमीलाई आशीर्वाद दिन्छु। भाद्र महिनाको शुक्ल पक्षको पञ्चमीका दिनमा ऋषिहरूको माझमा तिम्रो पूजा हुनेछ, तिम्रो आराधना गर्नेछन्। जसले सत्य बोल्छ त्यही सती हुन्छ, त्यसैले तिमीले झुट बोलेनौ। हे कल्याणी, तिमीलाई मैले पत्नीको रूपमा पाउनु यो पनि मेरो सर्वश्रेष्ठता हो। त्यसैले तिम्रो पूजा, तिम्रो आराधना गरेर धरतीमा नारीहरू पवित्र हुनेछन्, नारीहरूले गौरव गर्नेछन् भनेर अरुन्धती सहित सप्तऋषिभ्यो नमः भनेर आज भाद्र शुक्ल पञ्चमीका दिन, आजकै दिन पूजा हुने वरदान वशिष्ठ ऋषिले अरुन्धतीलाई दिनुभयो, जहाँ कलशको पानी भरियो यो परीक्षाबाट। र यसै कारणले गर्दा भक्तवृन्दहरू, यहाँहरूले मनमा यो सोच्नु पनि भएको थियो, धेरैजनाले जिज्ञासा पनि राख्नुभयो अरुन्धतीकै चाहिँ पूजा किन हुनुपर्ने भनेर। र आजको दिन पनि हामीले ऋषिहरूका त तमाम कथाहरू सुन्छौँ, तर यो अरुन्धतीको कथा कसले सुनाइदिन्छ? मलाई यो भाव लाग्यो। त्यसैले मातृशक्तिहरूले जो पूजा आराधना गर्नुहुन्छ, आज आफ्ना शरीरमा भएका, एक वर्षभित्रमा भएका सम्पूर्ण दोषहरू नास्युन्। पवित्र भावले हामीले गल्ती कति गर्छौँ, तर पनि ऋषिहरूको स्मरणले, अरुन्धतीको स्मरणले हाम्रोमा पनि एउटा मनमा कुनै
कुनै पनि दुर्भावनाहरू नआओस्। मनमा ईश्वर प्रेम, सन्त प्रेम, भक्त प्रेम, भागवत प्रेम हाम्रो मनमा रहिरहोस् भन्ने भावनातिर दृढ विश्वास गराउने यो कथा थियो जो आज हामीले सुन्यौं। राजा अरुन्धती सहित सप्त ऋषिहरूको तपाईँ हामी सबैलाई आशीर्वाद होस्। पूजा लाउन पाउँदैनौँ होला, आस्था गर्न पाउँदैनौँ होला, तर आज हामीले यो कथा सुनेर आनन्द लिउँ र कतिले घर घरभित्रै पनि पूजा गरेर तयारी गरिराख्नु भएको छ। सबैको आशीर्वाद मिलोस् भन्दै जय श्री राधे, जय श्री कृष्ण।